अध्यक्ष ज्यू आज संघीय संसद राष्ट्रिय सभा संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले नेपाल सरकार र सरक, सरकारवाला निकायलाई कार्यान्वयनका लागि उनासी कार्तिक महिनामा दिएका सिफारिसहरूलाई नेपाल सरकारले उच्च महत्त्व दिएको कुरा म प्रश्न गर्न चाहन्छु सबभन्दा पहिला त र म सम्मान्य अध्यक्षज्यू लगायत यो विशेष समितिका सबै पदाधिकारी र राष्ट्रिय सभाका सबै मान्य सदस्यहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु तपाईँहरूले राष्ट्रिय सभाबाट हाम्रो संविधानको सबैभन्दा महत्त्वपूर्ण सबैभन्दा संवेदनशील र सबैभन्दा बढी कार्यान्वयनको निम्ति आवश्यक भएको मुद्दामा छलफल गरेर विशेष समिति बनाउने सातवटै प्रदेशमा गएर सम्बन्धित र सरकारवालासँग सम्वाद अन्तर्क्रिया गर्ने र त्यसको आधारमा एउटा प्रतिवेदन तयार गर्ने जे काम गर्नुभएको छ त्यसको लागि तपाईँहरू सबै धन्यवादको पात्र हुनुभएको छ अहिले मैले लामो व्याख्या गर्ने भन्दा पनि धेरै ठुलो मात्रामा अहिले सङ्घीयताको विषय सैद्धान्तिक रूपमा विमतिका रूपमा उठेको त छैन तर यसबारे कार्यान्वयनमा भएको कमी ढिलाइ या त्यसप्रति अरुचिको प्रवृत्ति जो देखा पर्न थालेको छ त्यो कार्यान्वयनप्रतिको अरुचिको कारणले कता कता जनतामा आशंका पैदा हुने र सुरुदेखि नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी प्रवृत्तिलाई बढावा दिने काम चाहिँ पक्कै पनि हुन थालेको छ यस्तो परिस्थितिमा कहीँ न कहीँबाट हामीले संविधानको यो मूल मर्म र भावना बोकेको सङ्घीयताको प्रश्नमा अध्ययन गर्नै पर्थ्यो एउटा निष्कर्षमा हामी फेरि पुग्नै पर्थ्यो र रह कार्यान्वयनमा रहेका कमी कमजोरीहरूलाई हटाएर त्यहाँ एउटा नयाँ गति दिनै पर्थ्यो त्यसको सुरुवात तपाईँहरूले गर्नुभएको छ म सरकारको तर्फबाट यसलाई कार्यान्वयन गर्न सम्पूर्ण रूपले अगाडि बढ्ने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु र मलाई के लाग्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिक लोकतन्त्र जो हाम्रो नयाँ संविधानका केही मूलभूत विशेषताभित्र पर्दछन् र यो धेरै ठुलो सङ्घर्ष र बलिदानपछि प्राप्त भएको उपलब्धि हो भनेर नेपाली जनताले र हामी सबैले संविधान सभा मार्फत स्वीकार गरिएको कुरा हो हामीलाई यो पनि थाहा भएकै कुरा हो कि सुरुदेखि नै सङ्घीयताको बारेमा समावेशी र समानुपातिक लोकतन्त्रको बारेमा र गणतन्त्रको बारेमा पनि विवाद विमति र बहस चल्दै आएको कुरा हो सर्वसम्मत रूपमा एकात्मकताको ठाउँमा सङ्घात्मकता राजतन्त्रको ठाउँमा गणतन्त्र र अनि सबै उत्पीडित वर्ग समुदायको समावेशी समानुपातिक प्रतिनिधित्वमा एकमत राजनैतिक वृत्तमा पनि भएको होइन समाजमा पनि एकमत भएको होइन बहुसङ्ख्यक जनताले र आन्दोलनको बलमा धेरै नेपालीहरूको बलिदानपछि एउटा यस्तो राजनैतिक माहौल बन्यो अन्तत संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जाने कुरामा राजनैतिक वृत्तमा झन्डै झन्डै सर्वसम्मत जस्तै देखा पर्यो तर अहिले संविधान कार्यान्वयनको यो असाध्य महत्त्वपूर्ण चरणमा अगाडि बढ्दै गर्दा फेरि एकचोटि ती विषय जो हामीले औपचारिक ढङ्गले वैधानिक ढङ्गले र जनताको बलमा आन्दोलनको बलमा स्थापित गरिएका हुन् वैधानिक रूपले स्थापित गरिएका हुन् ती विषयमाथि नै कहीँ न कहीँ कुनै न कुनै एङ्गलबाट प्रश्न उठाउने जमरको भएको छ मलाई हुन त मैले त यो कुरा प्रत्यक्ष हेरेको पनि होइन थाहा पाएको पनि थिइनँ हाम्रो मेरै क्याबिनेटको एकजना मन्त्रीले नै सङ्घीयता खारेज गर्नुपर्छ भन्नुभयो भनेर यहाँ सुनाउनु भयो मान्ने सदस्यले मेरो गम्भीर ध्यानाकर्षण भएको छ यो स्पष्टीकरणको विषय हुन्छ मन्त्रीमण्डलभन्दा बाहिर गएर आफ्नो कुरा राख्ने अधिकार सबै राजनीतिक दललाई पनि मान्ने सदस्यलाई पनि हुन्छ तर मन्त्रीमण्डलभित्र बसेर सङ्घीयताको विरुद्ध लोकतान्त्रिक गणतन्त्रका विरुद्ध बोल्ने या प्रचार गर्ने अधिकार नैतिक रूपले पनि कानुनी रूपले पनि हुन सक्दैन <laughs> म यो प्रष्ट गर्न चाहन्छु र यो स्पष्टीकरणको विषय हुन्छ भन्ने कुरा पनि म यो राष्ट्रिय सभाको सम्मानित सदनलाई स्पष्ट गर्न चाहन्छु त्यस कारण मेरो पहिलो यहाँ भनाइ के छ भने दुईवटा आउटलुक दुईवटा विश्व दृष्टिकोण जस्तो सङ्घीयताको बारेमा रहँदै आएका थिए सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बारेमा रहँदै आएका थिए तर हामीले संविधान सभाबाट त्यसको निरूपण गरिसकिएको विषय हो त्यस कारण यो निरूपण गरिसकेको विषयमा हामीले कार्यान्वयनको महत्त्वपूर्ण चरणमा यसलाई कार्यान्वयनलाई कमजोर पार्ने कुनै पनि प्रयत्न नैतिक र रा राजनैतिक दुवै दृष्टिकोणले उचित हुँदैन भन्ने म ठान्दछु अब अहिले सङ्घीयता कार्यान्वयनका सन्दर्भमा जो प्रतिवेदन यहाँबाट प्रस्तुत भएर आज मैले छलफल पनि सुन्ने अवसर पाएँ मान्य सदस्यहरूले जसरी विषयहरू उठाउनु भएको छ मलाई खुसी लागेको छ र यसले प्रतिनिधि सभातिर पनि र सरकारलाई पनि गम्भीर ध्यानाकर्षण गराएकै छ सिँगै देश र आम नेपाली जनतालाई पनि गराएकै छ हामीले खोजेको संविधानले खोजेको आन्दोलनले खोजेको हाम्रा हजारौँ शहीद र बलिदान गर्ने बेपत्ता भएका थुप्रै थुप्रै मानिसहरूले खोज देखेको सपना खोजेको भनेको अधिकारको बाँडफाँट हो शक्तिको बाँडफाँट हो साधन स्रोतको समुचित बाँडफाँट हो सङ्घीयताको मर्म भनेकै त्यही हो शक्ति र साधनको समुचित बाँडफाँट अनि लोकतान्त्रिक प्रणालीमा देशका सबै वर्ग समुदायको समुचित प्रतिनिधित्व प्रणाली खोजेको त्यो हो असाध्य केन्द्रीकृत राज्यको ठाउँमा हामीले प्रदेश र स्थानीय तहलाई पनि सरकारको मान्यता दिएर सरकारले पाउनुपर्ने हैसियत र त्यसको शक्ति र साधनको बाँडफाँटको कुरा पनि संविधानमा नै व्यवस्था गरेर स्पष्ट गरिएको अवस्था हो हामीले एकातिर सङ्घीयताका सन्दर्भमा सङ्घ प्रदेश र स्थानीय तहको शक्ति र साधनको बाँडफाँटको कुरालाई संविधानमा नै व्यवस्था गरेका छौँ भने अर्कोतिर मौलिक अधिकारमा नेपाली जनताले शिक्षा स्वास्थ्य रोजगारी खाद्य सम्प्रभुता जस्ता विषय मौलिक अधिकार भनेर किटानी गरिएको छ र कसैले पनि आर्थिक अभावले स्वास्थ्य सेवा प्राप्त गर्नबाट वञ्चित हुने छैनन् अन्य कुनै कारणले शिक्षा प्राप्त गर्ने अधिकारबाट वञ्चित हुने छैनन् र प्रत्येक नेपालीलाई रोजगारीको अधिकार हुनेछ र कुनै पनि कारणले उनीहरूले बेरोजगार हुनुपर्ने स्थिति हुने छैन भन्ने संविधानको मर्म हो तर विडम्बना के भएको छ भने यस यसबिचमा हामीले सङ्घीय निजामती ऐन जो सङ्घीयता कार्यान्वयनको निम्ति अत्यन्त महत्त्वपूर्ण र भन्ने नै हो भने रणनैतिक रूपले निर्णायक विषय भन्न पनि सकिन्छ साँच्चै हामी सङ्घीयताप्रति इमान्दार भएर कार्यान्वयनतिर जाँदैछौँ कि छैनौँ भन्ने कुराको चाहिँ निदो गर्ने ऐन हो त्यो सङ्घीय निजामती ऐन राजनीतिमा त सङ्घर्ष र आन्दोलन बलिदानका कारणले ठुल्ठुला परिवर्तन घोषणा भए तर हाम्रो कर्मचारी तन्त्र त्यही राजनीतिक परिणाल परिणाम अनुकूल त्यही राजनीतिक परिवर्तन अनुकूल परिवर्तन भयो कि भएन त्यो राजनीतिक परिवर्तनलाई आत्मसात गर्ने गरी अगाडि जान तयार छ कि छैन भन्ने कुरा निदो गर्ने असाध्यै महत्त्वपूर्ण विषय सङ्घीय निजामती ऐन हो त्यस्तै त्यसैसँग जोडिएको सङ्घीय शिक्षा ऐन पनि हो अनि प्रहरी समायोजन ऐन पनि हो सरकार भनिसकेपछि सरकारसँग आर्थिक अधिकार पनि राजनैतिक अधिकार पनि सुरक्षाको अधिकार पनि केन्द्रित भएन भने त्यो सरकार सरकार हुँदैन भन्नको लागि सरकार गर्नको लागि त्यो एउटा सामान्य इकाइ जस्तो मात्रै केन्द्रको इकाइ जस्तो मात्रै भएर बस्छ प्रदेश सरकार र स्थानीय सरकार भनेका केन्द्रका इकाइ होइनन् तिनका आफ्ना केही स्वायत्त अधिकारहरू छन् स्वतन्त्र अधिकारहरू पनि छन् र ती एकअर्कासँग जोडिएका पनि छन् ती एकअर्कासँग समन्वयमा चल्नुपर्ने आवश्यकता पनि हुन्छ संहिताको मर्म भनेको त्यही नै हो तर सङ्घीय निजामती ऐन बनेर सदनमा प्रस्तुत भएर पनि त्यो फेरि फिर्ता गएर बसेको छ र त्यसलाई अगाडि बनाउनु पर्ने आवश्यकता तडकारो आवश्यकता साँच्चै सङ्घीयतालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने हो भने सङ्घीय निजामती ऐन सङ्घीय शिक्षा ऐन प्रहरी समायोजन ऐन र अन्य मौलिक अधिकारसँग सम्बन्धित विषयका पनि ऐनहरू बनाउने र त्यसलाई कार्यान्वयन गर्दा मात्रै बल्ल जनताले र परिवर्तनकारी शक्तिले पनि सङ्घीयता भनेको कति ठुलो कुरा रहेछ जनताको लागि राष्ट्रको लागि विकासको लागि समृद्धिको लागि भन्ने अनुभूत हुने वातावरण बन्न सक्छ ऐन चाहिँ बन्न नसक्ने बन्न नदिइने अनि अधिकार जति केन्द्रमै ल्याउन उद्धत भइराख्ने सबै मन्त्रालयहरू पनि सङ्घीय सरकारको मन्त्रालय प्रदेशका अधिकार पनि स्थानीय तहका अधिकार पनि सकेसम्म केन्द्रमै ल्याउन रुचि देखाउने त्यसको निम्ति वातावरण बनाउन कोसिस गर्ने भयो र ऐन बनाउने कुरामा अरुचि रहि नै राख्यो भने कुनै दिन स्थिति अलि डरलाग्दो हुन पनि सक्छ त्यसकारण कारण म मान्य मा सदस्यहरूलाई यो विषयमा गम्भीरतापूर्वक छलफलको वातावरण बन बनेको र सरकारको ध्यान आकर्षण गराएकोमा धन्यवाद दिँदै मैले के भन्न चाहन्छु भने म आफै संघीय लोकतान्त्रिक गणतन्त्रको पहिलो प्रधानमन्त्रीको रूपमा संविधान निर्माण प्रक्रियामा सक्रिय सहभागी भएको शान्ति प्रक्रियाको एउटा हस्ताक्षरकर्ता पनि भएको र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा प्रमुख बाहक मध्येको पनि भएको र अहिले गर्दै जाँदा म तेस्रो पटक कार्यकारी भूमिकामा प्रधानमन्त्रीको भूमिकामा छु र मलाई के लागेको छ भने मैले भनेको सायद मान्ने सदस्यहरूले विभिन्न सञ्चार माध्यमबाट सुन्नु भएको छ मेरो लागि यो चुनौतीपूर्ण अवसर हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकता कार्यान्वयन गर्ने किनभने मनै यसको यो परिवर्तनको निम्ति प्रमुख भूमिका खेल्ने अवसर प्राप्त गरेको क्रान्ति आन्दोलनको नेतृत्व गरेको शान्ति सम्झौताको पनि नेतृत्व गरेको नाताले संविधान सभामा यो सङ्घीयता लोकतन्त्र गणतन्त्र समावेशिता समानुपातिकता सबै उत्पीडित वर्ग समुदायको अधिकारको सबभन्दा बढी पक्षपोषण गर्ने र प्रवक्ता भएको नाताले पनि मेरो यो प्रधानमन्त्रीको काल एउटा चुनौतीपूर्ण अवसर हो मैले र मान्य सदस्यहरूलाई थाहा छ मैले चाहे सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रममा पनि यो विषयलाई उच्च प्राथमिकताको साथ उठाइएको छ मैले प्रतिनिधि सभामा विश्वासको मत लिने क्रममा पनि मैले गम्भीर ढङ्गले नै यो विषयलाई त्यहाँ प्रस्तुत गरेको छु र मैले नेपाल सरकारका सबै सचिवहरूलाई निर्देशन दिने क्रममा पनि यो विषयलाई गम्भीर ढङ्गले उठाएको छु र मैले यसै सदनबाट यही प्रक्रियाभित्रै सङ्घीय निजामती ऐन र अन्य सबै ऐनहरूलाई योसँग सम्बन्धित ऐनहरूलाई अगाडि बढाउने कमिटमेन्ट गरेको छु र म यो सम्मानित राष्ट्रिय सभालाई पनि सम्मान्य अध्यक्ष ज्यू म आफ्नो तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु त्यस्तै गरी संविधानमा यहाँ प्रश्न उठ्यो हामीले धेरै मेहनत गरेर धेरै छलफल गरेर अन्तत त्यहाँ सहमति बनाएकोमा स्वायत्त क्षेत्र विशेष क्षेत्र र संरक्षित क्षेत्र चे पनि छ संविधानमा त्यसको व्यवस्था पनि छ तर ऐनको अभावमा ती चिजहरू अगाडि बढेका छैनन् त्यस कारण ती चिजहरू या त हामीलाई त्यो उचित लागेको छैन भने हाम्रो प्रतिनिधि सभाले या राष्ट्रिय सभाले हाम्रो सङ्घीय संसदले संविधान संशोधन गर्न सक्छ संविधान संशोधनको अधिकार छ त्यो संविधानले नै दिएको छ परिमार्जनको अधिकार संशोधनको अधिकार होइन हामीले त्यस्तो महसुस गर्दैनौँ र संविधानमा त्यो व्यवस्था छ भने त्यसलाई पनि ऐन बनाएर अगाडि बढाउन जरुरी छ त्यसले मात्रै नेपालका कतिपय लोपोन्मुख समुदायको पनि कतिपय त्यस्ता विशेष क्षेत्रका जनताको विशेषता म अस्ति भर्खर गोर्खाको असाध्य दुर्गम ठाउँमा गएँ त्यहाँको भूगोल त्यहाँको जनताको बसोबासको स्थिति त्यहाँको उत्पादनको प्रकृति त्यहाँको संस्कृति हेर्दाखेरि ती चाहिँ गण्डकी प्रदेश जस्ता लाग्दैनन् भन्न त गण्डकी प्रदेश अन्तर्गत गोर्खा जिल्लामा छ तर त्यहाँ हेर्दा तिनीहरूको आफ्नो विशेष क्षेत्र हो भन्ने कुरा प्रष्ट झल्किन्छ त्यस्ता ठाउँहरू या शेर्पा या अरू कम्युनिटीहरूको पनि त्यस्तो क्षेत्र भयो भने जति सक्रियताको साथ विकास निर्माणको कामले गति लिन सक्छ अरू हुन सक्दैन त्यसकारण यो विषयमा पनि नेपाल सरकारको अहिलेको र मेरो ध्यान छ म यो कुरा पनि राख्न चाहन्छु र अब सङ्घीयताबारे प्रश्न उठाउने एउटा आधार सङ्घीयता विरोधी प्रवृत्तिका मानिसहरूलाई केले दिएको छ भने हाम्रो खर्चिलो र भड्किलो भयो प्रदेश मन्त्रीहरू पनि बढाउँदै लैजाने खर्च पनि बढाउँदै लैजाने जस्तो क्रियाकलाप जो देखियो विगतमा त्यो कारणले मानिसहरूलाई यो बेकारमा यो प्रदेशले गर्दा खर्च मात्रै बढ्यो भन्नलाई भन्नेहरूलाई चाहिँ मलजल गर्ने काम गरेको छ मेरो नेतृत्वको सरकार अहिले बनिसकेपछि हामीले बडो दृढताको साथ भनेका छौँ दस प्रतिशतभन्दा बढी मन्त्री बनाइने छैन मन्त्री घटाउने एउटा मन्त्री घटाउँदा करोडौँको बचत हुन्छ हामीले अहिले यो सरकारका साझेदारहरूमा सर्वसम्मत बनाएर नै मन्त्रालय घटाउने र प्रदेशको खर्च घटाउने विकासका कामलाई र ऐनलाई अगाडि बढाएर कार्यान्वयनलाई चाहिँ जनताले देख्ने र बुझ्ने गरी गति दिने भन्नेमा हामी गइनै सकेका छौँ र त्यो देखिसकेको छ र मलाई लाग्छ आउने दिनमा यसले सङ्घप्रति उठेका प्रश्नहरूको जवाफ दिने क्रम पनि सुरु हुनेछ भन्ने मैले ठानेको छु मैले अब धेरै अहिले बोल्नुभन्दा पनि तपाईँहरूले तयार पारेको प्रतिवेदनले नेपाल सरकारलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयनमा समावेशी समानुपातिकता कार्यान्वयनमा धेरै ठुलो मद्दत गरेको छ फेरि एकचोटि सम्मान्य अध्यक्षज्यू यो राष्ट्रिय सभाबाट भएको पहललाई हृदयदेखि धन्यवाद दिँदै यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धतासहित विदा हुन्छु धन्यवाद है